नमस्ते सबैलाई। कैलाश मानसरोवरको यो 10 दिने महायात्राको विस्तृत जानकारीमूलक प्रस्तुतिमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। एक अनुभवी हिमाली गाइडको रूपमा म आज तपाईहरूलाई यो कठिन तर एकदमै अद्भुत आध्यात्मिक मार्गको बारेमा गहिरो जानकारी दिनेछु। हेर्नुस्, कैलाश पर्वत र मानसरोवर तालसम्म पुग्नु भनेको कुनै साधारण घुमघाम पक्कै होइन है। यो त शरीर र आत्मा दुवैको साँचो परीक्षा हो। तसर्थ आउनुहोस्, जीवनभर याद रहने यो रोमाञ्चक अनुभवको गहिराईमा सँगै प्रवेश गरौँ। अब आज हामी के कुरा समेट्दैछौँ त? सरसर्ती हेरौँ। पहिलो, सीमा क्षेत्रतर्फको यात्रा। दोस्रो, तिब्बती पठारको प्रवेश। तेस्रो, पवित्र मानसरोवर ताल। चौथो, उच्च हिमाली परिक्रमा। पाँचौं, नभई नहुने आवश्यक सामग्रीहरू। र अन्त्यमा यात्राका सुविधाहरू र यसको जम्मा लागत। यात्रा सुरु गर्नुअघि यो उचाइको अद्भुत खेललाई अलिकति ध्यान दिउँ त। हामी काठमाडौँको करिब 1500 मिटरको उचाइबाट सुरु गरेर 7औं दिनमा पुग्दा 5630 मिटरको डोलमा ला पाससम्म पुग्नेछौँ। यो सुन्दा जति सजिलो छ त्यहाँ पुग्न त्यति नै गाह्रो। यो केवल हिँडाइ होइन, उच्च हावापानीसँग शरीरलाई जुधाउने ठूलो चुनौती हो। त्यसैले लेक लाग्नबाट बच्न हामीले विस्तारै उकालो चढ्ने र शरीरलाई हावापानीसँग घुलमिल गराउने अर्थात् अक्लेमेटाइजेसनमा एकदमै धेरै ध्यान दिनुपर्छ। ल सुरु गरौँ पहिलो खण्डबाट। सीमा क्षेत्रतर्फ अर्थात् काठमाडौँदेखि स्याफ्रुबेसी हुँदै अगाडिको यात्रा। पहिलो दिन काठमाडौँबाट करिब 142 किलोमिटरको बस यात्रा गरेर हामी स्याफ्रुबेसीमा रात बिताउँछौँ। त्यसपछि यात्राको दोस्रो दिन हामी रसुवाघडी नाका पुग्छौँ। यहाँनिर हामीले नेपाल र चीनको भन्सार प्रक्रिया पूरा गर्नुपर्छ। साथै तिब्बत ट्राभल पर्मिट जस्ता एकदमै महत्त्वपूर्ण कागजातहरू मिलाउनुपर्छ। यो सबै आधिकारिक प्रक्रिया सकिएपछि मात्र हामी औपचारिक रूपमा तिब्बत प्रवेश गर्छौँ। त्यहाँबाट 25 किलोमिटरको यात्रा तय गरेर हामी 2000 मिटरको उचाइमा रहेको केरुङ शहर पुग्छौँ र त्यहीँ विश्राम गर्छौँ। अब लागौँ दोस्रो खण्डतर्फ। विशाल तिब्बती पठारको प्रवेश, केरुङदेखि सागासम्म। तेस्रो दिनको यात्रा साँच्चै नै रोमाञ्चक हुन्छ है। केरुङबाट सागासम्मको करिब 182 किलोमिटर पार गर्दै गर्दा तपाईहरूले बाटोको भूभाग र मौसममा अचानक ठूलो परिवर्तन आएको महसुस गर्नुहुनेछ। 4500 मिटरको उचाइमा पुग्दा हावा बिस्तारै पातलो र चिसो हुँदै जान्छ, तर बाटोमा देखिने ती विशाल हिउँले ढाकिएका सुन्दर हिम श्रृङ्खलाहरू र पवित्र ब्रह्मपुत्र नदीको पहिलो दर्शनले प्रकृतिको त्यो विशालता अगाडि हाम्रा सम्पूर्ण कष्टहरू बिर्साइदिन्छ। यसपछि आउँछ हाम्रो तेस्रो खण्ड, पवित्र मानस सरोवर ताल। सागादेखि मानस सरोवरसम्मको गहिरो आध्यात्मिक यात्रा। सागाबाट करिब 7 घण्टाको लामो यात्रापछि चौथो दिन हामी अन्ततः मानस सरोवर ताल पुग्छौँ। परिक्रमाको क्रममा र 5औं दिनको बिहानै यस पवित्र तालमा स्नान, पूजा तथा हवन गर्ने चलन छ। धार्मिक मान्यता अनुसार मानस सरोवरको यो चिसो तर पवित्र जलमा स्नान गर्नाले हाम्रो आत्मा शुद्ध हुन्छ र अगाडिको त्यो कठिन कैलाश परिक्रमाको लागि हामीलाई भित्री ऊर्जा प्राप्त हुन्छ। र हो, यही नजिकैबाट हामीले राक्षस तालको पनि अवलोकन गर्न सक्छौँ। मानस सरोवरको पूजा सम्पन्न गरेपछि 5औं दिनको दिउँसो हामी 4620 मिटरको उचाइमा रहेको दार्चेन सहर पुग्छौँ। यहाँ पुगेपछि भने साँच्चै नै मन फुरुङ्ग हुन्छ, किनकि यहाँबाट हामी पहिलो पटक सुनौलो त्रिशूल, हावामा फरफराइरहेका प्रार्थनाका झण्डाहरू र पृष्ठभूमिमा शान्त मुस्कुराइरहेको कैलाश पर्वतको दक्षिणी अनुहार तथा नन्दी पर्वतको प्रत्यक्ष दर्शन गर्न पाउँछौँ। त्यो दृश्य यति सुन्दर हुन्छ कि यसले सम्पूर्ण थकान एकाएक उडाइदिन्छ। अब पालो चौथो खण्डको, जुन हाम्रो यात्राको सबैभन्दा मुख्य र चुनौतीपूर्ण आकर्षण हो, उच्च हिमाली परिक्रमा। यो नम्बर याद लाग्नुहोस् है, 5630 मिटर। छैठौं दिन दार्चेनबाट 6 देखि 7 घण्टा हिँडेर डेरा पुगेपछि 7औं दिन हामीले यात्राकै सबैभन्दा कठिन बिन्दु पार गर्नुपर्छ। त्यही 5630 मिटर उचाइको डोलमा ला पास। अचानक परिवर्तन भइरहने डरलाग्दो हिमाली मौसम र हिउँ नै हिउँको उकालो बाटो छिचोल्दै जब तपाईँ यो बिन्दुमा पुग्नुहुन्छ नि, तब शारीरिक कठिनाइको चरम बिन्दु र आध्यात्मिक सन्तुष्टिको अपार अनुभूति एकैसाथ महसुस हुन्छ। डोलमाला पास पार गर्ने बित्तिकै ओह्रालो झर्दा दाहिनेतर्फ अत्यन्तै सुन्दर र पवित्र गौरीकुण्ड देखिन्छ। यसको शान्त र स्थिर दृश्यले साँच्चै नै आत्मालाई शीतलता प्रदान गर्छ। यस कुण्डको दर्शन अति नै फलदायी मानिन्छ।
त्यसपछि करिब 5-6 किलोमिटर ओह्रालो झरेर तेर्सो बाटो हुँदै हामी जुतुलपुक पुग्छौं। लगातार 8देखि 10 घण्टाको यो थकावटपूर्ण दिनको विश्राम हामी जुतुलपुकमै गर्छौं। यी सबै त भए यात्राका कुरा, तर 5औं खण्डमा हामी कुरा गर्नेछौं यो कठिन यात्राको लागि नभई नहुने आवश्यक सामग्री र तयारीको। अत्यधिक चिसो र छिनछिनमै परिवर्तन भइरहने हिमाली मौसममा सुरक्षित रहन सही कपडा र उपकरण एकदमै अनिवार्य छ। बलियो ट्रेकिङ जुत्ता, पानी छेक्ने रेनकोट, कम्तीमा 3 जोड थर्मल्स अर्थात् भित्री लुगा, ट्राउजर, बाक्ला पन्जा, 4-5 जोड न्यानो मोजा र हावा तथा घामबाट बच्ने टोपी अनिवार्य रूपमा बोक्नै पर्छ। याद राख्नुहोस्, सही पहिरनै हिमालमा तपाईको सुरक्षाको पहिलो आधार हो। व्यक्तिगत सामग्रीको कुरा गर्दा तातो पानी राखिराख्न थर्मस, हिउँबाट आँखा जोगाउन सनग्लास, टोर्च लाइट र ट्रेकिङ लौरो अति आवश्यक छ। निरन्तर हिँड्न ऊर्जा चाहिने भएकोले ड्राई फूड र चकलेट साथमै राख्नुहोला। र सबैभन्दा महत्त्वपूर्ण कुरा, लेक लाग्नबाट बच्ने डाइमोक्स जस्ता औषधि, आफ्नो व्यक्तिगत नियमित औषधिहरू र उच्च हिमाली क्षेत्र समेट्ने ट्राभल इन्स्योरेन्स त अनिवार्य रूपमा हुनै पर्छ। अब अन्तिम 6औं खण्ड, यो यात्रामा पाइने सुविधाहरू र यसको समग्र लागत। 8औं दिन जुतुलपुकबाट सागा हुँदै 9औं दिन रसुवागढी पार गरेर 10औं दिन काठमाडौँ फर्किने यो निरन्तरको ओह्रालो यात्रामा विभिन्न सुविधाहरू प्याकेजमै समावेश हुन्छन्, जस्तै स्याफ्रुबेसी र तिब्बतमा होटलको बास, कैलाशसम्म पुग्नको लागि सजिलो एसी बस, अनि बिहानको चिया नास्तादेखि दिनको खाना, साँझको सुप र रातिको खानासम्मको सम्पूर्ण प्रबन्ध यसै प्याकेजभित्र मिलाइएको हुन्छ। तपाईले टेन्सन लिनै पर्दैन। यो सम्पूर्ण 10 दिने शारीरिक र आध्यात्मिक महायात्राको लागत प्रति व्यक्ति 1,60,000 रुपैयाँ तोकिएको छ। सुन्दा अलि धेरै लाग्न सक्छ, तर यति विकट र उच्च हिमाली क्षेत्रमा यातायात, आवास, खाना र सम्पूर्ण बन्दोबस्तीका साथ 10 दिनसम्म सुरक्षित यात्रा गराउनु आफैमा एकदमै जटिल लजिस्टिक प्रक्रिया हो। यो प्याकेजले त्यही असम्भव जस्तो लाग्ने प्रक्रियालाई सम्भव बनाएको छ। ल, हामी यस विस्तृत जानकारीमूलक प्रस्तुतिको अन्त्यमा आइपुगेका छौं। 1500 मिटरदेखि 5630 मिटरसम्मको यो उचाइ, मानसरोवरको चिसो पानीदेखि डोलमाला पासको हिउँसम्मको यो आरोहण केवल एउटा यात्रा मात्र नभएर भित्री जागरणको एउटा बाटो हो। के यो शारीरिक कठिनाई र आध्यात्मिक उचाइको अद्भुत अनुभव लिनको लागि तपाईहरूभित्र त्यो आवश्यक धैर्यता र समर्पण छ? पहाडको यो महान बोलावटलाई सुन्न के तपाईहरू तयार हुनुहुन्छ? यही एउटा गहिरो प्रश्न छोड्दै आजको यो प्रस्तुति म यही समापन गर्छु। धेरै धेरै धन्यवाद।